हेलो दर्शकबिनहरु, यो तपाईको एक्जाम नजिकै छ तर तपाईहरुले प्र्याक्टिस एक्जाम गरिरहनु भएको छैन। सिमुलेसन एक्जाम रियल एक्जामको जसरी नै तपाईहरुले टाइम म्यानेज गरेर तपाईहरुले सेम प्याटर्न अफ क्वेशन्स तपाईहरुले मक एक्जाम दिइरहनु भएको छ कि छैन। भेरी भेरी इम्पोर्टेन्ट। ठीक छ, तपाईहरुले अनलाइन एक्जाम दिनुहोस् तर अनलाइन एक्जाम फिजिकल एक्जाम जस्तो हुँदैन। के छ, सीई ले रियल एक्जाम कसरी लिन्छ? ओएमआर सिटमा भर्नु पर्छ, क्वेशन्स दिन्छ, ओएमआर सिटमा गोलो लाउनु पर्छ, करेक्ट एन्सर चोइस एबीसीडी मा एउटामा करेक्ट गोलो लगाउनु पर्छ, फिलअप गर्नु पर्छ, कम्प्युटरमा क्लिक गर्ने हैन। मैले के पाएँ, मेरो आफ्नो अनुभव, मैले पनि सीई दिए, मैले के पाएँ भन्दाखेरि फिजिकल एक्जाम इज भेरी इम्पोर्टेन्ट। फिजिकली मक एक्जाम दिनु पर्ने रहेछ। दैट इज भेरी भेरी इम्पोर्टेन्ट। किनभने तपाईहरुको टाइम म्यानेज हुँदैन। तपाईहरुको टाइम म्यानेजमेन्ट भएन भने तपाईहरुको क्वेशन के हुन्छ, छुट्छ, अथवा तपाईलाई हतार हुन्छ। हतार भयो भने के हुन्छ, नर्भस हुन्छ, गोलो लाउन पनि तपाईलाई टाइम हुँदैन। क्वेशन तपाईलाई आएको क्वेशन पनि तपाईहरुलाई त्यो सल्भ गर्नलाई टाइम हुँदैन। के गर्नु पर्यो त्यसको लागि? त्यसको लागि तपाईहरुले घरमै बसेर हुन्छ कि इन्स्टिट्युटमा गएर हुन्छ कि तपाईहरुले फिजिकली एक्जाम दिनु पर्यो। फिजिकली प्र्याक्टिस एक्जाम मक एक्जाम दिनु पर्यो। अब इन्स्टिट्युट बन्द छ, इन्स्टिट्युटमा अहिले एक्जाम हुँदैन भने घरमै बसेर पनि दिन सकिन्छ। म त्यसको बारेमा आज कुरा गर्छु, त्यही भएर अन्तिमसम्म भिडियो हेरिदिनु होला। हेलो एभ्रीवान, इट्स मी डाक्टर दिपेन एन्ड वेलकम टु माई च्यानल। कुनै पनि कम्पिटेटिभ एक्जाम प्रिपरेसनमा मक एक्जाम अथवा प्र्याक्टिस एक्जाम भेरी भेरी इम्पोर्टेन्ट। अब एमसीक्यू बेस्डमा त तपाईहरुले प्र्याक्टिस एक्जाम भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। किनभने तपाईहरुले जति एमसीक्यू प्र्याक्टिस गर्नुभयो त्यति तपाईहरुको के हुन्छ थाहा हुन्छ, तपाईको लेभल कति हुन्छ, प्रोग्रेस कति भयो, अथवा तपाईले टाइम हुन्छ नि। अब 3 आवर्समा 200 क्वेशन्सको टाइम म्यानेजमेन्ट तपाईहरुले प्रपरली गरिरहनु भएको छ कि छैन त्यो थाहा हुन्छ। बरु कुनै एक्जामको प्रिपरेसनमा हुनुहुन्छ भने प्र्याक्टिकल बेस्ड फिजिकल एक्जाम इज मस्ट। प्र्याक्टिस गर्नुपर्छ। तर अनलाइन एक्जाम मात्रै दिएर हुँदैन। अहिले के छ, अनलाइन एक्जाम दिनुहुन्छ तपाईहरु तर रियल एक्जाम त त्यस्तो हुँदैन। रियल एक्जाम त अनलाइन हुँदैन। ठीक छ, अनलाइन एक्जाम छ भने ठीक छ। तर सीई बेस्ड एक्जाम के हुन्छ, एमईसी ले त्यही पुरानै प्याटर्नमा एक्जाम लिन्छ। नयाँ टेक्नोलोजी त युज गर्दैन। त्यही ओएमआर सिट क्वेशन पेपर दिन्छ। ओएमआर सिट 3 आवर्समा 200 क्वेशन्स ओएमआर सिटमा भरेर देऊ भन्छ। भनेपछि टाइम लाग्छ। ओएमआर सिट भर्न टाइम लाग्छ, क्वेशन पढ्न टाइम लाग्छ, फेरि ओएमआर सिटमा भर। इट्स कम्प्लिकेटेड। र त्यसको तपाईहरुले अनलाइन एक्जाम दिएको जस्तो हुँदैन, अनलाइनमा प्र्याक्टिस एक्जाम दिएको जस्तो हुँदैन। त्यही भएर तपाईहरुले सिमुलेसन एक्जाम घरमै बसेर गर्नुपर्छ। दिस इज माई इम्पोर्टेन्ट मेसेज, वान इम्पोर्टेन्ट मेसेज फर अल द एस्पिरेन्ट्स, अल द एमबीबीएस एस्पिरेन्ट्स, मेडिकल एस्पिरेन्ट्स, सबै एस्पिरेन्ट्सहरुलाई मेरो इम्पोर्टेन्ट मेसेज। यो मिस्टेक नगर्नुहोस्। अब के चाहिन्छ त? मटेरियल्स के चाहिन्छ? व्हाट आर द रिसोर्सेस? के चाहिन्छ त? क्वेशन पेपर चाहियो, ओएमआर सिट चाहियो, ओएमआर एन्सर सिट भनौँ, अनि पेन, टाइम, घडी, त्यति त हो। बस्नुको लागि चेयर र टेबल, पेपर राख्नको लागि टेबल, त्यति त हो। अरू केही चाहिँदैन। यो कुरा भए हुन्छ, यो त घरमै हुन्छ नि। तपाईहरु भन्नुहुन्छ क्वेशन पेपर त तपाईको इन्स्टिट्युटबाट तपाईहरुको प्र्याक्टिस क्वेशन सेटहरु दिइरहेको हुन्छ 200, त्यही प्याटर्नको 200 क्वेशन्सको कुनै पनि इन्स्टिट्युटले दिइरहेको हुन्छ। त्यही प्रिन्ट आउट गर्नुहोस्। के छ र, प्रिन्ट आउट गर्न सकिन्छ नि त। कति त पैसा लाग्छ? 5 रुपैयाँ खर्च गर्नुको लागि, 10 रुपैयाँ खर्च गर्नुको लागि, 50 रुपैयाँ खर्च गर्नुको लागि केही हुँदैन। र ओएमआर एन्सर सिट कसरी? त्यो पनि गुगलमा पाइन्छ। प्रिन्ट आउट गर्नुहोस् अथवा इन्स्टिट्युटमा जानुहोस्, इन्स्टिट्युटमा गएर ओएमआर सिट माग्नुहोस्, त्यही फोटोकपी गर्नुहोस्। उनीहरूले प्रोभाइड गरिहाल्छ नि ओएमआर सिट, त्यही फोटोकपी गर्नुहोस्। कति लाग्छ फोटोकपी? 2 रुपैयाँ। धेरै फोटोकपी गर्नुहोस्, 100 रुपैयाँको फोटोकपी गर्नुहोस्, 50 वटा ओएमआर सिट प्रिन्ट आउट गर्नुहोस् अथवा फोटोकपी गर्नुहोस्। इजी। त्यसपछि पेन
एउटा ब्ल्याक पेन, एउटा ब्ल्याक जेल पेन अथवा ब्ल्याक पेन, सिम्पल पेन जे भए पनि हुन्छ। घडी त तपाईँहरूको सधैँ छ, मोबाइललाई युज गर्न सकिन्छ, साइलेन्ट मोडमा राखेर टेबल चेयर भइहाल्छ। क्वेसन बुक पनि हुन्छ, के हुन्छ टार्गेट CE 200 क्वेसन बुक पनि छ, स्पेसली मेडिकल एक्सपिरियन्सको लागि त्यो बुक युज गर्न सकिन्छ। मेटेरियल्स त भइहाल्छ नि घरमै, अनि घरमै बसेर टाइम फिक्स गर्नुहोस्। ल म चाहिँ 11 बजेदेखि 2 बजेसम्म चाहिँ आज सिमुलेसन एक्जाम, मक एक्जाम फिजिकली दिन्छु। के हुन्छ नि रियल एक्जाम जस्तो फिल भएर तपाईँहरू दिनुहोस्, 200 क्वेसन सल्भ गर्नुहोस्, अनि हेर्नुहोस् तपाईँको त्यसपछि तपाईँले के मिस्टेक गर्नुभयो, टाइममा भ्यायो कि भएन, के छ केमा बढी टाइम लगाउनु भयो, के चाहिँ मिस्टेक गर्नुभयो, गोलो लगाउन गल्ती गर्नुभयो कि भएन, सबै एनालाइसिस गर्नुहोस्। त्यसपछि प्रोग्रेस कार्ड बनाउनुहोस्, कतिवटा मिस्टेक भयो, त्यसपछि नेगेटिभ मार्किङ, मिस्टेक भएको नेगेटिभ मार्किङ डिडक्ट गर्नुहोस्, टोटलबाट मिलेकोबाट डिडक्ट गर्नुहोस्, टोटल मार्क्स कति आयो 200 मा त्यो निकाल्नुहोस्। इज इट इनफ फर स्कलरसिप, त्यो तपाईँहरू एनालाइसिस गर्नुहोस्। हरेक हप्ता एटलिस्ट एउटा म्याक्सिमम 2टा दिन सकिन्छ, धेरै राम्रो। एटलिस्ट 1 एक्जाम त दिनै पर्छ एभ्री विक, यसरी फिजिकली नै। अनलाइन एक्जाम त दिन सकिन्छ, 1-2वटा दिनुहोस् अनलाइन एक्जाम पनि, तर फिजिकली यसरी दिनुहोस्। त्यसपछि कुन सब्जेक्टमा विक छ, त्यो सब्जेक्टको पनि कुन टपिकमा विक छ थाहा हुन्छ, त्यो पढ्नुहोस्, त्यो रिभिजन गर्नुहोस्। यसरी तपाईँहरू ओभरअल पर्फर्मेन्स लेभल चेक हुन्छ र तपाईँहरू हुन्छ नि कुनै वारमा जानको लागि, कुनै मेन एक्जाममा प्रिपेयर हुनको लागि एकदम सक्षम बन्नुहुन्छ। यही नै सिम्पल कुरा हो। र यो एउटा स्ट्राटेजीले हुन्छ नि कतिको फेल भएको स्टुडेन्ट्सको पास हुन सक्छ हैन। टाइम म्यानेज नभएको स्टुडेन्ट्सहरूले म्यानेज गर्न सकिन्छ, हुन्छ नि प्र्याक्टिस एक्जाममा तपाईँहरूको हुन्छ नि अब मार्क्स एनालाइसिस गरेर तपाईँहरू नेक्स्ट एक्जाममा बेटर गर्न सक्नुहुन्छ। मार्क्स बढ्छ कसैको, तपाईँहरूलाई थाहा हुन्छ, अनि तपाईँहरू रियल एक्जाममा गएपछि तपाईँहरू कन्फिडेन्स भएर जान सक्नुहुन्छ, डर हुँदैन। र रियल एक्जाम पनि तपाईँले हुन्छ नि राम्रो गरेर आउनुहुन्छ, किनभने प्रिपेरेसन इज द की। जति प्रिपेयर भयो त्यति कन्फिडेन्स हुन्छ र त्यति मेन एक्जाम राम्रो हुन्छ। आज तपाईँहरूको लागि मेरो इम्पोर्टेन्ट की मेसेज यही नै हो, प्लिज फिजिकली रियल सिमुलेसन बेस्ड एक्जाम तपाईँहरू दिनुहोस्, घरमै बसेर पनि दिनुहोस्, इन्स्टिट्युटमा गएर पनि दिन सकिन्छ। यसरी तपाईँहरू हुन्छ नि के हुन्छ तपाईँहरूको लेभल थाहा हुन्छ र तपाईँहरू अगाडि बढ्नुहोस् र जति टाइम छ युटिलाइज गर्नुहोस्। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि बजाइदिनु होला र प्लिज कमेन्ट डाउन बिलो है तपाईँहरूले एक्जामको लागि तपाईँले सिमुलेसन फिजिकली एक्जाम दिइरहनु भएको छ कि छैन, कतिको तपाईँको लेभल इन्क्रिज भइरहेको छ कि छैन। एभ्री विक लेभल इन्क्रिज गर्नुहोस्, एभ्री विक हुन्छ नि प्रिभियस विक भन्दा बेटर गर्नुहोस्, अथवा एभ्री डे प्रिभियस डे भन्दा राम्रो बनाउनुहोस्, आजभन्दा भोलि राम्रो, त्यसपछि पर्सि, त्यसरी चाहिँ एभ्री डे आफूलाई बेटर बनाउँदै जानुहोस्। यही नै मेरो मेसेज हो। Thank you all for watching till the last. I'll be back with another video. Until then, keep reading, stay motivated. Let's go.